hello everybody namaste and welcome to call kantipur so shujo and neelam here to talk to you guys uh, हिजो इम्पोर्टेन्ट विषय लिएर कुराकानी गराइँ सायदको जहाँले फलोअप गर्नुभएको छ भने यहाँलाई पक्कै पनि थाहा छ रिफ गाइस डोन्ट नो आइएम स्योर हामीबाट नभए पनि विभिन्न स्रोतबाट यहाँले पक्कै पनि थाहा पिसक्नुभयो होला हिजो वि टक्ट अबाउट जुन चाहिँ नयाँ इमिग्रेसन लगाउन लागेको छ जुन चाहिँ वुमेनको लागि इम्प्लिमेन्ट हुन लागिरहेको छ त्यसको बारेमा कुराकानी गऱ्यौँ र धेरैजना निराश हुनुहुन्थ्यो त्यो नियमलाई लिएर पारित भइहाल्यो भने चाहिँ पक्कै पनि धेरैजना निराश हुनुहुन्छ र त्यो हामीलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ ठिक लागेको छैन त्यो कुरा र साथसाथै हामी जस्तै विचारधारा भएका धेरैजना हुनुहुन्छ जसलाई त्यो निकै नै गलत लाग्छ र आज धेरै महिलाहरू चाहिँ प्रोटेस्टमा गइरहनु भएको छ र साथसाथै पुरुषहरूको पनि समर्थन छ जो पुरुषहरूलाई चाहिँ गलत लाग्छ तर नियम बनाउने पुरुषहरूलाई गलत लागेको छैन भने समर्थन गर्नेहरूलाई चाहिँ एकदमै गलत लागिरहेछ सो विक अब दस होइन हिजो यस डेफिनेटली अब यो जुन प्रस्तावित एउटा नियम राखिएको छ होइन त्यसप्रति चाहिँ अब धेरैजनाले चाहिँ आफ्नो चाहिँ आक्रोश व्यक्त गर्नुभएको छ आफूलाई चित्त नबुझेको कुरा चलाइराख्नु भएको छ त्यसकै फलस्वरूप आज माइतीगढ मण्डलामा पाँच बजीदेखि चाहिँ एउटा प्रोटेस्ट एउटा ग्यादरिङ पनि रहेको छ त्यसै गरी भोलि पनि एउटा प्रोटेस्ट र्याली नै रहेको छ जुन चाहिँ बसन्तपुरदेखि स्टार्ट भएर दरबार गेट अगाडिसम्म पुग्ने एउटा हामीले चाहिँ प्लानिङ पाएका छौँ होइन सो यस्तो हेर्दा दिनानुदिन चाहिँ प्रोटेस्ट र्यालिजहरू चाहिँ प्लान गरिएको छ भनेपछि वी क्यान जस्ट इमेजिन कि यो नियमप्रति हामीलाई कतिको चाहिँ आपत्ति छ त यो नियमले कतिको हाम्रो स्पेसली महिलाहरूलाई कतिको चाहिँ गाह्रो सिचुएसनमा राख्न सक्ने रहेछ भन्ने चा, कुरा चाहिँ जस्ट यो र्यालिजहरूले चाहिँ हामीले चाहिँ ठम्याउन सक्छ होइन अब त्यो बनिसकेपछि त को चाहिँ कुरै नै बेग्लै छ सो गाइज अब यो कुरामा हाम्रो त समर्थन छँदै छैन हिजो पनि चा, हामीले चाहिँ यो कुरा चाहिँ राख्यौँ होइन पक्कै पनि यहाँहरूको पनि त्यही सोचाइ छ होला अरू भिन्न सोचाइ छ होला होइन बट जे कुरा गलत हो त्यो कुरा गलत नै हो भन्ने कुरा चाहिँ हामीलाई लाग्छ अब भएन पोलिसिस कम रुल्स कम होइन सो अब त्यतिखेर चाहिँ पास भइहाल्यो भने चाहिँ फेरि त्यसको विपरीत गऱ्यो फेरि हामी गलत हुन्छ त्यहाँनिर होइन होइन त्यो हुन्छ तर अब सायद यो पास हुँदैन जस्तो पनि छ मलाई कि अलिकति लजिकल देखिराखेको चाहिँ छैन अब आएर जसले यो नियम बनाइराख्नु भएको छ सायद उहाँहरूको विभिन्न कारणहरू छ जस्तो उहाँहरूले के भन्नु भएको छ भने विदेश जाँदाखेरि महिलाहरूलाई गाह्रो नहोस् ट्राफिकिङको कुरा र त्यस्तै गरी शोषणको कुरा जब विदेश जबको लागि गइन्छ यस्तो समस्याको कारणले गर्दाखेरि चाहिँ यसलाई कम गराउनको लागि वा यसलाई नियन्त्रण गर्नको लागि भनेर चाहिँ जुन चाहिँ उहाँहरूले रिजन दिनुभएको छ त्यो रिजन चाहिँ पटक्कै चित्त बुझेको चाहिँ छैन जनताहरूलाई सो त्यसकै विरोधको लागि यो प्रदर्शन पनि भइरहेको छ र साथसाथै यो नपास पनि नहोस् भनेर चाहिँ उहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ र हाम्रो पनि भनाइ त्यही छ एकजना महिला चाहिँ स्वतन्त्र तरिकाले चाहिँ जहाँ जान मन लाग्छ उहाँलाई जान पाउनु पनि हुन्छ र त्यो हाम्रो कन्स्टिट्युसनमा पनि मेन्सन छ भने ह्युमन राइट्समा पनि त्यो कुरा चाहिँ मेन्सन छ फ्रुली फ्रिली चाहिँ मुभमेन्ट हुन चाहिँ पाउनुपर्छ होइन सो यसले गर्दाखेरि के रेस्ट्रिक्सन्सहरू पक्कै पनि बन्छन् यसै पनि नेपालीहरूलाई विदेश जान निकै नै गाह्रो छ हेर्नुहोस् होइन महिला पुरुष सबैजनालाई <laughs> जसरी डकुमेन्ट बुझाउनु पर्छ पासपोर्ट बुझाउनु पर्छ होइन <laughs> र अब ट्राफिककै कुराकानी गर्दाखेरि चाहिँ फिमेल मात्र होइन मेल ट्राफिकिङ पनि उत्तिकै नै छ होइन mm. सायद सेक्सेक्स <coughs> नहोला नि मेलहरू तर विभिन्न ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ जबरजस्ती काम गराइन्छ पासपोर्ट mm. लुकाएर राखिन्छ वर्षौँ वर्ष पासपोर्ट नपाएको कारणले गर्दाखेरि त्यही एउटै <coughs> ठाउँमा काम गरेर रोक्नु भएको हुन्छ होइन सो इफ यसरी नै कडा गर्ने हो भने चाहिँ आई थिङ्क ओभरसिज पठाउने म्यान पावर जुन चाहिँ कम्पनीजहरू छ नेपालमा त्यसलाई अलिकति कडा गर्नुपर्ने जरुरी पनि छ एकदछन् कडा भएको देखिएको पनि छ होइन र त्योभन्दा अझै कडा गर्नुपर्ने चाहिँ जरुरी पनि छ हिजो पनि हामीले मेन्सन गऱ्यौँ होइन जति पनि योसँग रिलेटेड कुराहरू छन् बाहिर जाने वैदेशिक रोजगारहरू होइन अब त्यससँग रिलेटेड के छ भन्दाखेरि मोनिटरिङको कुरा फेरि पनि प्रश्न उठ्छ त्यो कुरामा होइन सो यो कुरामा नै कतै न कतै अब ढिलासुस्ती भएको हेल्थ च्याक भएको चाहिँ हामीले लाग्छ होइन सायद त्यो कुराप्रति अझ धेरै ठुलो वेमा अलिक स्ट्रङली गयो भने चाहिँ जुन चाहिँ उहाँले रिजन उठाउनु भएको छ ट्राफिकको कुरा त्यतातिर चाहिँ केही हदसम्म चाहिँ यस्तो चाहिँ सल्युसन निस्किन्छ जस्तो लाग्छ न कि जुन चाहिँ उहाँहरूले चाहिँ प्रस्ताव राख्नु भएको छ यसले गर्दा चाहिँ हामीलाई चाहिँ लाग्दैन कि जुन उहाँले इस्यु उठाउनु भएको छ त्यसमा चाहिँ केही चाहिँ हेल्प हुन्छ जस्तो चाहिँ mm. लाग्दैन बिकज इट्स अगेन्स्ट द कन्स्टिट्युसनल लज सो त्यही भएर यो कुराप्रति चाहिँ हाम्रो चाहिँ जहिले पनि आपत्ति नै रहनेछ र अब यो त वुमेनलाई लिएर भइहाल्यो र केही समय अगाडि एउटा कुरा पनि निस्किएको थियो जुन चाहिँ के थियो भने हाई स्कुल पास गरेको हुनुपर्ने र अङ्ग्रेजी बोल्न आउनु पर्ने अनि मात्रै विदेश जान पाइने यस्तो कुरा पनि एकताका चाहिँ हल्ला धेरै चल्याएको थियो यो होइन धेरै भाषा नै यो चलेको हेर्नु सायद एक डेढ <laughs> महिना भयो होला यो कुरा निस्केको चाहिँ र त्यतिखेर यसको पनि आलोचनै भएको थियो मान्छेहरू हाँसनु पनि भयो इफ यो पारितै हुने हो भने त हाम्रो देशको मन्त्री र कतिपय नेताहरू त विदेश जानै पाउँदैनन् सायद हेल्थको लागि जचाउन भने पनि जानु पाउँदैन होइन अङ्ग्रेजी बोल्नै पर्ने हो भने त देशको जसले देश रिप्रेजेन्ट गरेर बाहिर जानुहुन्छ नि उहाँहरू सायद गएजना जान पाउनु हुँदैन होला र मलाई व्यक्तिगत रूपमा चित्तै नबुझे अर्को कन्स्टिट्युसनमा के छ भने मन्त्री वा ठुल्लो सरकारी पोस्टहरूमा चाहिँ आबद्ध हुनलाई तिम्रो हाई mm. स्कुलको पढाइ चाहिँदैन भन्ने खालके छ तर फेरि सानसानो सरकारी <laughs> लेभलमा काम गर्छ फेरि हेर्नुहोस् लोकसेवा पास गरेर आउनुपर्छ होइन सो यो अचम्मको छ यो यो सबै कुरालाई कुनै दिन फेरि डिस्कस गर्नु तर आज अर्को इम्पोर्टेन्ट विषय लिएर हामी कुराकानी गर्दैछौँ जुन चाहिँ रहेको छ भ्याक्सिन्स होइन सो नेपालमा यतिखेर भ्याक्सिन वितरण भइरहेको छ धेरैजनाले खोप पनि लगाइरहनु भएको छ होइन र यो सँगसँगै देयर लर्निङ्स कमिङ अप विशेष गरी म पनि कन्फ्युज छु एउटा सिनियरहरूलाई लिएर यतिखेर अब हाम्रो अक्टोबरसम्मको हामी हिसाब हेर्छौँ भने यति धेरै कोभिड केसेसहरू थियो यति भइरहेछ यति भइरहेछ भनेर आइरहन्थ्यो डेट टोल्स आइरहन्थ्यो अल अफ अ सडन कम छैन होइन यति कम छ यति कम छ र अब यो जुन चाहिँ डेटा आइरहेको छ अब यो डेटालाई म साँच्चीकै विश्वास गरौँ नगरौँ हुन्छ कि मलाई मलाई एकदम शङ्का लाग्छ कि अब आई डोन्ट नो भिट इज द रियल फ्याक्ट छ नट साँच्चीकै डेटा यही नै हो कि अरू चेक गर्न गएको छैनन् कि के छ कस्तो छ वी हार्डली नो हो देश विच जस्ट बिलिभ कि एक सय कति भएको छ एक सय कति त्यो मलाई पटक्कै चित्तै बुझ्दैन क्या यति त यो त रियल फ्याक्ट नम्बर हुँदै जस्तो लाग्छ कि मलाई त्यही त यहाँ कन्फ्युजन के छ भन्दा जतिखेर हामी लकडाउनमा थियौँ जतिखेर मान्छेको मुभमेन्ट Uh, को कमी थियो जतिखेर भिडभाडको hmm. कमी भइरहेको त्यतिखेर चाहिँ हामीले चाहिँ डेली अपडेटमा चाहिँ केसेसहरूको नम्बर पनि बढेको डेथको नम्बर पनि बढेको चाहिँ हामीले भेट्थ्यौँ होइन तर अहिले जब चारैतिर सबै कुरा नर्मल भइसकेको छ जुन चाहिँ अब सेफ्टी प्रोटोकल्सहरू छन् त्यो कुराहरूप्रति मान्छेले त्यति ध्यान नदिएको पनि हामी भेटिरहेका छौँ होइन यो भइरहेको बेला चाहिँ कसरी चाहिँ अब जुन चाहिँ यो डेटाजहरू हामीले पाउँछौँ होइन इन्फेक्सनको रे नम्बर्सहरू डेथ नम्बर्सहरू चाहिँ घटेको हामीले पाउँदा चाहिँ हामी अलिक कन्फ्युज छौँ कि साँच्चै अब हामीले चाहिँ कन्ट्रोल गर्न सकेका हौँ कि हामीलाई चाहिँ सही डेटा चाहिँ प्रोभाइड भइरहेको छैन भन्ने कुरा पनि छ कि अहिलेको टाइममा चाहिँ र जति जचाउनु गयो त्यति मात्रै देखियो होइन अब त्यो बाइक टेस्ट गर्न नगएको मान्छेहरूको त केही पनि देखिएन होइन सायदकोजना जानु पनि भएको छैन होला र नेपालको परिस्थिति व्यवस्थापन हामीलाई थाहा छँदै नै छ के कस्तो छ भनेर होइन सो गाइज यु टकिङ अबाट दिस सो यहाँलाई के लाग्छ जुन चाहिँ यो डेटाहरू छ साँच्चीकै नेपालमा चाहिँ कोभिड घटेकै नै हो हामीले कम्प्लिटली कोभिडलाई चाहिँ फाइट गरिसकेका हौँ नेपालीहरू जस्तो लाग्छ कि होइन देर्सिल लाज अ पिक्चर तर हामीलाई नदेखाएको जस्तो लाग्छ यहाँलाई होइन सो यस्तै लिएर कुराकानी गर्छौँ सो गाइज कलर्स नम्बर्स अफ फाइभ वान र फाइभ वान नाइन टू जिरो जिरो थ्री यु अल्सो लाइभ अन फेसबुक सो त्यो भएको कारणले गर्दाखेरि फेसबुकमा पनि कमेन्ट गर्नुहोस् सक्नुहुन्छ र जिस कलर्स छ राइट सो वी टकिङ अबाट भ्याक्सिन र कोभिडकै सन्दर्भलाई लिएर कुराकानी गरेका छौँ केही समय भएको थियो यसलाई हामीले कुराकानी नगरेको अरू विषयलाई कुरा लिएर कुराकानी गरिरहेका छौँ सो वी क्यान थ्याट इट्स नेसेसरी टु टक अबाउट दिस यसको बारेमा चाहिँ कुराकानी गर्नु जरुरी छ र केही प्रश्नहरू छन् भने यहाँले सोध्न पनि सक्नुहुन्छ जति हाम्रो नलेज छ त्यति यहाँलाई पक्कै पनि हामी दिन्छौँ रिगार्डिङ भ्याक्सिन एन्ड नट सो प्लिज कलर्स नम्बर फाइभ नाइन टू जिरो जिरो टू फाइभ नाइन टू जिरो जिरो थ्री यस किन भन्दाखेरि अब देशमा भ्याक्सिन भित्रिसकेपछि अब पहिलो चरणको भ्याक्सिनको जुन चाहिँ एक्जिक्युसन त्यो पनि भइरहेको छ होइन सो सबै कुरा अगाडि बढिराख्दा चाहिँ अब कतिजनाले लागि पनि रहेको होला यस अब हाम्रो देशमा चाहिँ हामीले चाहिँ कोभिड नाइन्टिनलाई चाहिँ आफ्नो कन्ट्रोलमा चाहिँ ल्याउन सकेका छौँ होइन सो अहिले सबै कुरा साम्य भइसक्यो सबैजना नर्मली आफ्नो लाइफस्टाइल अगाडि बढाइराख्नु भएको छ त्यति बेला चाहिँ डेटाजहरू हेर्दा एकदमै थोरै भेटिन्छ सो त्यही भएर हाम्रो देशभित्र चाहिँ सबै कुरा अन्डर आवर कन्ट्रोल भन्ने पनि फिलिङ आइरहेको छ होला होइन सायद कति धेरै ठाउँमा mm -hmm. छ पनि होला हाम्रो कति धेरै ठाउँमा जता चाहिँ पहिल्यै पनि इन्फेक्सन रेटहरू mm -hmm. त्यस्तो धेरै थिएन सायद त्यहाँ चाहिँ बिस्तारै घटिरहेको छ तर जुन ठाउँमा चाहिँ हाम्रो लकडाउनको बेला हामीले डेटाजहरू हेर्दा चाहिँ इन्फेक्सन रेट्सहरू धेरै नै बढेको त्यो ठाउँहरूमा चाहिँ हामीले पाइरहेका हुन्थ्यो होइन स्पेसली यसलाई स्टक अबाट काठमाडौँ नै होइन सो अहिले सबै कुरा सिनेरी हेर्दा चारैतिर हामीले घटेको भेट्छौँ होइन सो साँच्चीकैमै कन्ट्रोलमा आएको हो कि आए अहिले मान्छेहरूले हुन्छ नि आफूलाई त्यो सिम्टमहरू छ त्यही पनि ह्या होस् भनेर वास्तै नगरेर चेकअप गराउनु गइराख्नु भएको छैन कि अब सरकारले नै त्यो डेटाहरू चाहिँ हुन्छ नि कम्प्लिटली चाहिँ हुन्छ नि पहिला आसु नै गरेर चाहिँ कलेक्ट गरिराख्नु भएको छैन कि उहाँहरूले चाहिँ त्यसरी नै पब्लिस गरिराख्नु भएको छैन कि भन्ने प्रश्नहरू पनि छ क्या बिकज अहिलेको टाइममा हामीले हेर्दा चाहिँ अब जस्ट टेक इक्जाम्पल अब उसको अब युकेको कुरा गरौँ होइन युके अहिले पनि लकडाउनमा छ जतिखेर चाहिँ उहाँले सबै कुरा कन्ट्रोल भइसक्यो सकेको थियो सबै साम्य भइसकेको थियो तर फेरि अब त्यस्तै सिचुवेसन आइसकेको छ तर हाम्रो देशमा चाहिँ सबै कुरा चाहिँ साम्य भाषा जस्तो देखिरहेछ तर कतै कतै डर पनि लाग्छ कि मान्छेहरूले केयरलेस गरेर मान्छेले त गरिरहेछ इभन त्यो अथोरिटी जसले चाहिँ यो कुराप्रति चाहिँ ध्यान दिनुपर्ने हो उहाँहरूको पनि कतै केयरलेसनेस भइरहेछ कि भन्ने प्रश्न पनि छ क्या केयरलेसनेस भन्दा पनि रिपोर्टै एक्ज्याक्ट छैन जस्तो लाग्छ मलाई जति रेकर्डेड भयो भयो जति जचाउनु गयो जति पिसिआर टेस्ट भयो खालि त्यसकै बेसिसमा मात्रै रिपोर्ट आइरहेछ क्या सो हामी हेर्छौँ भने विभिन्न देशमा हेर्छौँ भने त्यहाँनिर पिसिआर टेस्ट जति मान्छे अस्पताल गएर आफ्नो टेस्ट गरायो त्यसको बेसिसमा मात्र कस्तो रिपोर्ट राखिराखेको छैन क्या अरू देशमा अरू देशमा विभिन्न तरिकाको टेस्टहरू गरिराखेको छ विभिन्न <laughs> तरिकाको सर्भे गरिराखेको छ जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई कन्ट्रोल गर्न चाहिँ एकअमन <laughs> सजिलो पनि भइरहेको छ र अब तिमीले काठमाडौँ भन्यो काठमाडौँ यस्तो इन्फेक्ट थियो आजको दिनमा लगभग कुराकानी गरौँ होइन भ्यालीमा आज चाहिँ त्यतिजना मात्र देखिहाल्छ त होला त यो त्यही हो देखिना होइन सो उपत्यकामा तेत्तिसजनालाई मात्र कोभिड होला त त्यस्तो राम्रो कन्ट्रोल भएको छ होला र चाइनामा त त्यस्तो गरेर मान्छेहरूलाई बाहिर निस्किने नदि नदियो हुन्छ नि सबैजना पिपिए लगाएर हिँड्दा फुल प्रिकसनमा हिँड्दाखेरि त कति धेरै देखिन्थ्यो भने त्यसपछि बल्ल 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 सामेल हुँदै अब आज देशभरि एकासीजना मात्रै देखिएको छ होइन र त्यसमा पनि उपत्यकामा त त्यत्तिसजना काठमाडौँमा पच्चिस ललितपुरमा सात र भक्तपुरमा एक भक्तपुरमा एकजना मात्र होला त कोभिड भएको कोभिड लागेको व्यक्ति एकजना मात्र हुनुहुन्छ होला त भक्तपुरमा आई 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 कान्ट बिलिभ द्याट होइन अब यो जुन चाहिँ डेटा छ त्यसले भनेको कुरा हो तर यो डेटामा म विश्वास गर्नै सक्दिनँ क्या अहिलेको सिनियारी जुन चाहिँ जसरी हाम्रो देश छ हाम्रो देश जसरी चल्छ जसरी हामी अगाडि जान्छौँ र नेपालीको बानी यो सबै देख्दाखेरि चाहिँ आई डोन्ट न बिलिभ दस होइन र त्यसै गरी डेथ रे जुन चाहिँ छ डेथ एज युजल नै छ हेर्नुहोस् हामी जति अक्टोबर बाह्र थियो दिनमा पाँचजना सातजना होइन त्यस्तो थियो आज पनि पाँचजनाको पन चाहिँ मृत्यु भएको छ कोभिडको कारणले गर्दाखेरि का हिजो पनि यस्तै नै थियो नम्बर्सहरू होइन सो डेथ हरेक दिन भइरहेको छ कोभिडको कारणले गर्दाखेरि का होइन सो मान्ने यति थोरै इन्फेक्सन रेट छ भनिसकेपछि त डेथ पनि त कम हुनुपर्ने hmm. हो नि त डेथ hmm. रेट कम छैन तर इन्फेक्सनको रेट्सहरूको हामी कम देखिरहेका छौँ सो इट इज अ बेग क्वेसन रियली बिग क्वेसन होइन सो यो चाहिँ तपाईँहरू पनि घर बसेर जसले कार्यक्रम हेर्दै हुनुहुन्छ एकचोटि सोच्नुहोस् एकचोटि पढ्न थाल्नुहोस् र एकचोटि चाहिँ केही पनि विचार गर्नु भन्दाखेरि चाहिँ जोखिम उत्तिकै नै छ होइन जोखिम हटेको छैन अझै पनि पुरै तरिका न्यूनीकरण भएको चाहिँ छैन हामीलाई लाग्छ न्यूनीकरण भयो होला जस्तो चाहिँ लाग्छ होला तर आई डोन्ट थिङ्क द्याट इज ह्यापन यट किन भन्दाखेरि अब यस अब डेथ रेट त जस्ताको त्यस्तै नै छ भनौँ होइन जुन प्रकारले हामीले लकडाउनदेखि नै डेली अपडेट दिइरह हुन्थ्यौँ होइन तर अब इन्फेक्सन रेट चाहिँ वात्तै घटेको अब अलमोस्ट सुन्य जस्तै भनौँ न जुन प्रकारले चाहिँ हामी नम्बर्सहरू सयौँमा तपाईँहरूलाई भन्थ्यो कुनै दिन त हजारौँमा पनि हामीले तपाईँसँग सेयर गरेका थियौँ होइन तर आजको दिनमा चाहिँ अन्डर टेन भनेपछि त कस्तो लाग्छ भन्दाखेरि मान्छेहरूले त वास्ता नै गर्न छोडिसक्नु भयो किन भन्दाखेरि त्यो टाइममा चाहिँ हामी पनि अलिक कसियस थियौँ अलिकति आफूलाई गाह्रो साह्रो भयो भने हामी चेकअप गराउन गइहाल्थ्यौँ सायद कोभिडको सिम्टम हो कि भनेर जान्थ्यौँ अनि त्यही हिसाबले चाहिँ प्रिकसन्स पनि लिइरहेका थियौँ तर अहिलेको टाइममा चाहिँ हामीले हरेक कुराको वास्ता नै गर्न छोडिसकेका छौँ जस्तो लाग्छ एउटा कुरा त त्यो पनि हो देशभित्र भ्याक्सिन सक्यो भनेर पनि हामी केयरलेस गरिरहेका छौँ जस्तो लाग्छ बिकज आफूले त लगाइसकेका छैन बट स्टिल अब देशमा आइसक्यो मेरो पनि पालो आउँछ होला भनेर त्यो टाइम पिरियडमा पनि हामीले चाहिँ केयरफुल हुनुपर्ने तर हामी चाहिँ भइरहेका छैनौँ सो मलाई लाग्छ अहिलेको टाइममा चाहिँ हामी नै केयरलेस गरिरहेका छौँ अनि कोभिड नाइन्टिन त जस्ताको त्यस्तै नै छ तर हामी चाहिँ केयरलेस गरिरहेका छौँ कि सो त्यही भएर त्यो केयरलेसनेसको रिजल्ट नै अब त्यहाँ देखिरहेको छ कि द नम्बर अफ इन्फेक्टेड पिपल इन आवर कन्ट्री अहिलेको टाइम र अर्को मलाई के पनि लाग्छ भने ऱ्यान्डमली स्याम्पल्सहरू मगाएर टेस्ट पनि गरिराखेको छ होला सायद कुनै न कुनै इन्स्टिट्युटले त्यो काम गरि पनि रहेको छ होला सो मानिलिउँ सरकारले साँच्चीकै नै यसलाई स्टडीको रूपमा अगाडि लाने हो भने चाहिँ देशबाट पाँच हजार ऱ्यान्डम स्याम्पल मगाएर हेऱ्यो भने जुन आजको तथ्याङ्क छ नि एक्कासी हामीसियर पाँच सय छ सय सात सयजनामा देखिन्छ जस्तो लाग्छ किनभने पाँच हजार ऱ्यान्डम स्याम्पल मगाएर ऱ्यान्डम चेक गर्यो भने धेरैजनामा कोभिड देखिन्छ जस्तो लाग्छ होइन सो तनेजी हुनुहुन्छ लाइनमा हेरौँ उहाँलाई के लाग्छ बुझौँ उहाँको विचारधारा होला है हेलो प्रणयजी आज चाहिँ अब हामी कोविडकै विषयमा कुराकानी गरिरहेका छौँ होइन सो देशभित्र भ्याक्सिन भित्रिसकेको छ सो अब फर्स्ट फेजको पनि अब भ्याक्सिनको काम भइरहेको छ होइन तर अब जुन हामी अहिले कोविडको डेटाहरू पढ्छौँ नि इन्फेक्टेड नम्बर्सहरू डेथ नम्बर्सहरू होइन यो सबै हेर्दा के लाग्छ नेपालभित्र चाहिँ अहिले चाहिँ चाहिँ कन्ट्रोलमा आइसकेको अवस्था छ अब यस्तो छ अब कन्ट्रोलमा आइसकेको त छैन होइन अब औषधि अब अलि दस लाख पठायो भने त कहाँबाट कन्ट्रोल हुनु होइन त्यो कन्ट्रोल भएको छैन होइन त्यो मान्छेलाई अलिक भ्रम पऱ्यो अब मात्र हो त्यो कन्ट्रोल गर्नको लागि अब मान्छेले अब अलिकता मास्क सेनिटाइजरहरू होइन अनि आफ्नो सेफ्टी प्रोटोकल लगाइरहनु पर्छ होइन अनि भनेपछि यहाँले जुन चाहिँ तथ्याङ्क हरेक दिन हामीले पाउँछौँ नि स्वास्थ्य मन्त्रालयबाट जुन चाहिँ तथ्याङ्क आउँछ नि यति भयो यति भयो भनेर क्या हजुर हजुर त्यो चाहिँ रियल तथ्याङ्क हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ तपाईँलाई भनेपछि त्यसको विश्वास गर्न सक्ने गर्न सकिन्छ कि सकिँदैन जस्तो लाग्छ तपाईँलाई त्यो डेटा अब अब हाम्रो सरकारले अब कुनै चिज अब भनौँ न अब सामान ल्याइसकेपछि अब त्यो तथ्य तथ्य खोलेर होइन त्यो प्रमानित गरेर सबलाई विश्वास दिलाउनु चाहिँ नि सही जस्तो लाग्छ होइन तर अब हामीलाई थाहा नभएको कुरा छ भने चाहिँ जब मान्लिउँ म तपाईँलाई एकदम साधारण उदाहरण दिन्छु है त म तपाईँलाई आजकै उदाहरण दिन्छु है आज नेपालभरि एक्कासीजना मात्र कोरोना संक्रमण पुष्टि भएको छ तपाईँलाई लाग्छ नेपालभरि आज मात्र एक्कासीजना मात्र सङ्क्रमण पुष्टि होला त होला नि अब यस्तो होला कि अब त्यो टेस्टिङ गर्ने हुन्छ नि जुन चेक गर्ने हुन्छ नि कति चाहिने हामीले अब टेस्ट गर्यो कम गऱ्यो भने त अब हुन पनि धेरै गऱ्यो भने चाहिँ नि त्यो चाहिँ नि मिल्दैन जस्तो लाग्छ होइन अब हामीले अब सब अब हामी धेरै कोरोनाको त्यो अब हेर्छौँ नि त रिपोर्ट अब हामी त्यहाँ एक भनिसकेपछि मान्छेहरूले टेस्ट गर्न छाडेको कारणले गर्दाखेरि चाहिँ जति टेस्ट गर्यो त्यति मात्र नम्बर आएको छ तर भनिसकेपछि नेपालमा अझै धेरै छन् कोरोना पोजिटिभ मान्छे जसको चाहिँ टेस्ट गरिएको छैन र त्यसले गर्दाखेरि थाहा पनि छैन हो हजुर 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 त्यो टेस्ट नगरिकन केही थाहा हुँदैन त्यो कोरोना छ कि छैन होइन मान्छेमा त्यो रोग छ कि छैन अब के त्यो टेस्ट गरेर मात्र थाहा हुन्छ रे अनि जोखिममा त छौँ होइन अब हामी अब देखाउन चाहँदैनौँ होइन अब अब ठुलो रोग लाग्यो भने मान्छे हपट्टि हस्पिटल जा ए एउन बिहा जाउँ त्यहाँ गएर देखाउँ भने होइन भोलि पछि देखाउला भन्छन् नि होइन अब यस्तो छ कि नेपालमा अलिक गरिब होला भएर होला सायद मैले बुझे गरिब यसो अहिलेको सिनेरियो हेर्दा चाहिँ हामी चाहिँ लकडाउनको बेलाभन्दा पनि अहिले चाहिँ जोखिमको चाहिँ अवस्थामा छौँ जस्तो लाग्छ किन भन्दाखेरि होइन अब हामी लाइफ नर्मल भइसकेको छ तर हामीले चाहिँ केयरलेस पनि त्यत्तिकै गरिरहेका छौँ होइन आफूलाई त्यस्तै सिमिलर सिम्टम्सहरू देखिरहेको छ भने पनि पहिला हामी एकदमै चाहिँ अब कसियस भएर हस्पिटल गइहाल्थ्यौँ चेकअप गराइहाल्थ्यौँ होइन तर अहिले चाहिँ त्यो अवस्था छैन जस्तो लाग्छ जुन चाहिँ डेटाजले हामीलाई भनिरहेको छ है जुन चाहिँ प्रकारको चाहिँ हामीले चाहिँ डेली अपडेट पाइरहेका छौँ होइन यत्रो देशभरि सयमा पनि अब, अब इन्फेक्सन रेट छैन भनेर पत्याउने कि नपत्याउने भन्ने स्थिति छ कि अहिलेको समयमा ए यस्तो के यस्तो अब पत्याउने नपत्याउने कुरा अब यस्तो हो कि अब हामीले अब त्यो कोरोनाको अब, अब, अब ला ला टेस्ट नगरिकन हामीले अब कुनै पनि तथ्याङ्क सही हुन्छ हुँदैन थाहा हुँदैन कि होइन अब त्यो सही हुनलाई टेस्ट गरेर कतिजनालाई भयो कतिजनालाई हो त्यो अब धेरै टेस्ट यस्तो हुन्छ हाम्रो देशमा तपाईँले त्यस्तो स्ट्रिक्टली गाइडलाइन्स फलो भएको देख्नुहुन्छ देख्नु हुँदैन नि तपाईँ पनि हरेक दिन बाहिर निस्किरहनु भएको छ कामको लागि मान्छेको केयरलेसनेस देख्नु भएको छ र त्यही अनुसार बढ्दो पनि होला नि त तर मान्छे टेस्ट गर्न गइरहेछन् होइन सायद

यिनो लाइक अब फ्री भइरहेको भए डेफिनेटली मान्छे धेरै जानु पनि हुन्थ्यो होला होइन चेक पनि हुन्थ्यो होला र नम्बर वान रिजन अहिले पनि हुन्थ्यो अब भन न कतिपय ठाउँमा कस्तो छ भने ग्रामीण ठाउँमै जान्छौँ भने हामीले के भन्छौँ भने कोठा कोठाबाट छुट्टिएर बस्नु पऱ्यो बाहिर बस्नु पऱ्यो भने भन्छौँ तर हाम्रो नेपाली घरहरू यस्तो छ जहाँ चाहिँ पाँचवटा छवटा कोठा भएको घर सबैजनासँग त छैन कतिपय भाँडा पनि बस्नुहुन्छ होला कतिपय गाउँघरमा बस्दाखेरि पनि जुन चाहिँ गाउँ घरमा हामीले दिएका छौँ घरहरू त्यहाँनिर एक कोठा दुई कोठा हुन्छ त्योभन्दा धेरै हुँदैन अब त्यहाँ भइसक्यो चाहिँ कोभिड लागिसकेपछि कोभिड लागेको मान्छे पनि त्यही नै बस्ने भयो नलागेको मान्छे पनि त्यही नै बस्ने भयो र जुन चाहिँ शौचालय हुन्छ घरमा त्यो पनि एउटा हुन्छ कमन टोइलेट हुन्छ त्यही सेयर गर्नु पर्ने राह हुन्छ होइन सो यसले गर्दाखेरि चाहिँ झन् जोखिम अझै धेरै छ यो एउटा भयो र अर्को तिमीलाई सिम्टम्स भन्यो सिम्टम्स देखेर जाने नजाने आफ्नो ठाउँमा छ त्यही अनुसार असिम्टमेटिक पनि उत्तिकै हुनुहुन्छ नि त सो हामीले कोरोनाको पहिला कुराकानी गर्दाखेरि द्यार सिम्टमेटिक पिपल एन्ड द्यार असिम्टम्याटिक सो यो दुई प्रकारका व्यक्तिहरू त हुनुहुन्छ जसलाई कोभिड इन्फेक्ट गर्छ सो असिम्टोम्याटिक व्यक्ति छ भने त उसले झन् कतिलाई सार्छ होला त होइन

सो सबैजना कुशल मङ्गल नै रहनु होला भनेर हामीले पनि हरेक दिन अब आशा गरिरहेका हुन्छौँ सो त्यसै गरी हामीहरूले पनि अहिलेको समयमा अब सेफ्टी प्रोटोकल्सहरू अप्नाएर अगाडि बढ्नु पर्ने स्थिति नै छ स्टिल है हजुर श्यामजी सो यहाँलाई के लाग्छ जुन डेली अपडेट अब तपाईँहरू तपाईँले पनि पढिराख्नु भएको होला होइन हाम्रो देशमा चाहिँ अहिले कोभिड नाइन्टिनको इन्फेक्सनको चाहिँ के चाहिँ स्थिति छ कति नम्बरको इन्फेक्टेड हुनुहुन्छ कति चाहिँ डेथ रेट नम्बर्सहरू भइरहेको छ भनेर सो यो सबै हेर्दा तपाईँलाई के लाग्छ अहिलेको समयमा अब हामी नेपाली जनताहरूले चाहिँ सेफ्टी प्रोटोकल्सहरू अप्नाएर चाहिँ अहिलेको समयमा कोभिड नाइन्टिनमाथि हामीले केही कन्ट्रोल हासिल गर्न सकेका हौ यहाँलाई के लाग्छ डेटा र यथार्थ एउटै छ जस्तो लाग्छ कि लाग्दैन किनभने डेटा एउटा हुनसक्छ तर यथार्थ फरक हुनसक्छ होइन यहाँलाई के लाग्छ यथार्थ र डेटा दुरुस्तै मिल्छ जस्तो लाग्छ यहाँलाई टाटा उसले अब सरकारी अस्पतालमा काठमाडौँबाट लियो होला होइन एक्काइसजना अस्सीजना कतिजना छन् हिजो एक सय उन्नाइसजना कतिजना थिए होइन त्यसले कुनै अर्थ कुनै मान्यता राख्दैन क्या होइन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका व्यक्तिहरूलाई कोरोना लागेको बेला बेलामा पछिल्लो अवस्थामा पनि कुन देशबाट कतिजना आए भन्ने त उनीहरूले डाटा राख्दैन भने कोरोना यतिजना लाग्यो भनेर भन्नुको अर्थ तात्पर्य कुनै अर्थ मान्यता यो राख्दैन क्या यसले सबभन्दा पहिलो दायित्व सरकारको भनेको सक्षम सबल सरकारको दायित्व भनेको जनतामाथि हो जनतालाई सेवा गर्ने हो कर्मचारीलाई होइन डाक्टरलाई होइन यसलाई होइन ठाउँ ठाउँका जाने सबभन्दा पहिलो नागरिकको सेवा गर्ने हो होइन डाक्टरले पनि गर्नु पऱ्यो क्या मैले लाउँछु म डाक्टर सुरक्षित हुन्छु भन्ने त्यसले कुनै अर्थ र मान्यता राख्दैन किनभने ना एउटा नागरिक ना आफै लागेको कोरोना लागेको नागरिक आयो भने ना, डाक्टरलाई पनि सक्छ नि सबभन्दा पहिलो दायित्व भनेको जनतामाथि हो क्या हामी कर्मचारी हो मैले त पाएँ मैले परिवारले पाएन नि होइन र मेरो परिवारले पाएन नि मलाई त म त सक्षम छु मलाई सरकारले गर्छ तर साता नागरिक खाना नपाएका नागरिक रोगले ग्रसित भएका नागरिकलाई यो, यो कन्ट्रोभर्सीको कुरा छ होइन यो पनि अब पालो होइन आउँछ त होइन फ्रन्टलाइनमा काम गर्ने व्यक्तिहरू उहाँ पनि देशकै नागरिक हुनुहुन्छ होइन उहाँलाई प्राथमिकतामा किन राखिएको छ भने डक्टर नर्सकै मृत्यु हुन थाल्यो भने उपचार कसले गर्ने फेरि होइन

अब चाहिँ हामीले प्राप्त सूचना अनुसार चाहिँ जुन चाहिँ अब दोस्रो चरणको चाहिँ भ्याक्सिनको चाहिँ अब हाम्रो चाहिँ एजुकेसन रहेको छ होइन त्यसमा चाहिँ अब चाहिँ साठी सा वर्षभन्दा माथिका नागरिकहरूलाई चाहिँ फर्स्टमा चाहिँ प्राथमिकता दिने भनेर सूचना पाएका छौँ सा होइन सायद यो कुरा चाहिँ छिटै चाहिँ लागु हुन्छ होला बिकज जुन चाहिँ डब्लुएचएको साइडबाट चाहिँ जुन कोभिड नाइन्टिनको भ्याक्सिनको चाहिँ हेल्पको चाहिँ कुरा रहेको छ त्यसको पर्खाइमा रहेका छौँ हामी होइन सो so, यहाँले भने जस्तै नागरिकको पनि पालो छिटोभन्दा छिटो आउँछ अब हुन त अब हाम्रो फ्रन्टलाइन वर्कर्सहरू पनि उहाँहरू पनि नागरिकमै हो पर्नुहुन्छ ना। होइन तर उहाँको चाहिँ जोखिमको अवस्था चाहिँ धेरै भएको हुनाले उहाँहरूलाई चाहिँ फर्स्टमा प्राथमिकतामा राखिएको छ होइन सो यहाँको चासोको विषय पनि एकदमै इम्पोर्टेन्ट नै छ र जुन चाहिँ कुरा यहाँले भन्नुभयो नि श्यामजी यसको बारेमा हामी अझै छलफल गर्दैछौँ कार्यक्रम हेर्दै गर्नुहोला सेरो स्टडिज भन्ने हुन्छ सेरो प्रब्लम सर्वे भनिन्छ यसलाई होइन सो यो स्टडीको बारेमा हामीले धेरै समय अगाडि कुराकानी गरेका थियौँ यसको बारेमा अहिले फेरि हामी विस्तृत छलफल गर्छौँ कार्यक्रम हेर्दै जानु होला सो यहाँको भनाइ जुन छ त्यो पनि हामीले कुराकानी गर्न लाएकै भनाइसँग कता कता मिल्न जान्छ होइन सो एकछिन त्यसको बारेमा नै हामी कुराकानी गर्छौँ सो कार्यक्रम हेर्दै गर्नु होला र थ्याङ्क यू सो मच फर ओपिनियन अहिले चाहिँ हामी छुट्टिन्छौँ है त सर हस् धन्यवाद नमस्ते सो गाइज बिहा द्याट इज देयर अब मलाई अर्को कुरा के स्ट्राइक भइरहेको छ नि यदिखेरि उहाँले के भन्नु विदेशबाट आएका नेपालीहरू वा अरू फरेनर्सहरू Uh, केही समय यतासम्म युकेबाट छ सातजनामा नयाँ भेरिएन्ट देखियो भनेर भनियो mm -hmm. र त्यसपछि नियन्त्रण पनि भयो सबैजना निको भएर फर्किनु भयो भनेर पनि भनियो र नेपालमा नयाँ भेरिएन्ट छैन होला त जस्ट yes. इमेजिन नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट स्प्रेड भएको छ कि छैन त अहिलेसम्म यो कुरै भएको छैन uh, क्या केही समयसम्म यसको बारेमा अलिकति कुराकानी mm -hmm. भयो होइन mm -hmm. म आई डोन्ट वन्ट टु बिलिभ कि द्याट नेपालमा नयाँ नयाँ भेरिएन्टको कुनै छैन भने चाहिँ म त्यो बिलिभै गर्न चाहदिनँ क्या र जुन चाहिँ अहिलेको पोलिटिकल सिनेरियो छ त्यो त्यो सिरियानले गर्दाखेरि जति पनि आमसभा भन जनसभा होइन मान्छे बटुल्ने कार्य भइरहेछ यसले गर्दाखेरि कता न कता यो तथ्याङ्क लुकाइराखेको छ कि भन्ने पनि मलाई शङ्का लाग्छ कि यस किन भन्दाखेरि अब सरकारले जुन आफ्नो अब काम गरिराख्नु भएको थियो डेली अपडेटको होइन सो त्यो पनि दिइराख्ने अनि आफै साइडमा भिड चाहिँ ग्यादर गरिराख्ने भन्ने कुरा त मिल्न गएन नि त सो त्यही भएर सायद अहिलेको टाइममा उहाँहरूले चाहिँ आफ्नो प्राथमिकता जुन आफ्नो अहिले पोलिटिकल एजेन्डाजहरू रहेको छ त्यतातिर चाहिँ सार्नु भएको छ जस्तो लागिरहेको छ लुगाइराखेको छ के जस्तो पनि लाग्छ होइन आई आई च्यालेन्ज एनी एनी गभर्मेन्ट एजेन्सिज विशेष गरी स्वास्थ्य मन्त्रालय नै म के अनुरोध गर्न चाहन्छु भने चाहिँ ऱ्यान्डम् तपाईँ देशबाट हजार दुई हजार कतिवटा स्याम्पल्स निकाल्नु सक्नुहुन्छ निकाल्नुहोस् र त्यसपट्टिबाट ऱ्यान्डम सिम् स्याम्पल निकालेर चेक गर्दाखेरि इफ नयाँ भेरिएन्ट देखिएन भने आई विड बी भेरी ह्याप्पी तर मलाई जहाँसम्म लाग्छ नयाँ भेरिएन्ट हन्ड्रेड पर्सेन्ट देखिन्छ हाम्रो देशमा र सायद कति स्टडिज पनि भएको जस्तो लाग्छ मलाई आई एभोइड रिमर्स आई हर्ड लर्ड अफ रिमर्स अबाउट दिस नयाँ स्टडी भएको छ र नयाँ स्टडी भए अनुसार चाहिँ नयाँ भेरिएन्ट पनि नेपालमा देखा परिएको छ र त्यो अनुसार कति स्प्रेड भइसकेको छ कति डिप्रुटेड भएको छ भन्ने कुरा यसको बारेमा बाहिर किन कुराकानी भएको छैन हामीले नयाँ भेरिएन्टको बारेमा त कुराकानी गर्नै चाडिसकेका छौँ क्या र नेपालमा कुरा भइ नै रहेको छ नयाँ भेरिएन्ट र आई डोन्ट नो वाइ वाइ एन्ड बी टकिङ अबाउट द न्यू भेरिएन्ट नेपालमा साँच्चीकै एउटा पनि नयाँ भेरिएन्ट छैन त यस बिकज अहिलेको समयमा झन् हामी जनतालाई चाहिँ त्यो प्रति चाहिँ जागरुक बनाइराख्नुपर्ने हो सरकारले चाहिँ त्यो विषयमा चाहिँ हाम्रो चाहिँ इन्फर्मेसनहरू चाहिँ जारी गरिराख्नुपर्ने टाइम टाइममा त्यो कुराप्रति काम गरिराख्नुपर्ने स्थितिमा चाहिँ झन् त्यो कुराको मतलबै नगरेको देख्दा चाहिँ कतै न कतै अब गभर्मेन्टले केयरलेस गरेको हामीले भानुहुन्छ जुन चाहिँ अहिलेको सिचुएसन नहुनुपर्ने हो सो फेरि त्यही कुरा आउँछ होइन जुन आफ्नो चाहिँ अहिले यो पोलिटिकल एजेन्डाहरूप्रति उहाँहरू चाहिँ एकदमै लागिराख्नु भएको छ त्यो कुराहरूको लागि हरेक कुराप्रतिको आफ्नो जिम्मेवारी चाहिँ उहाँले बिस्तार बिस्तारै घटाइराख्नु भएको छ लागिरहेको छ जुन चाहिँ हुनु नपर्ने कुरा कन्ट्री एन्ड द्याक्सिनेसन त्यसकै विषयमा यहाँहरूको चाहिँ ओपिनियन हामी जानिरहेका छौँ त्यसको लागि डायलग नम्बर्स फाइभ वान नाइन टू जिरो जिरो टू एन्ड फाइभ वान नाइन टू जिरो जिरो थ्री तर अहिलेको लागि इट्स टाइम फर ब्रेक बट डोन्ट गो बिकज वी विल बी राइट ब्याक र आज हामीले भ्याक्सिनकै विषयलाई लिएर कुराकानी गरिरहेका छौँ सायद कतिजनालाई चित्त बुझिरहेको पनि रहेको छैन होला जसरी भ्याक्सिन रोल आउट भइरहेछ अहिले पहिलो चरणमा फ्रन्टलाइन वर्कर्स त्यसपछि प्रेजनेसहरूदेखि लिएर एउटा सेट छुट्याइएको थियो यतिजना मान्छे लगाउने भनेर जुनमा चाहिँ चार लाख तिस हजारजना चाहिँ पढ्नु भएको थियो फर्स्ट फेजमा होइन र चार लाख तिस हजार दस दिनमा चाहिँ लगाउने भनेर भनिएको थियो होइन चार लाख तिस हजारजनालाई चाहिँ दस दिन सायद नौ दिन थियो नौ दिनभित्रमा चाहिँ जा फर्स्ट फेज सिद्धाउने भनेको थियो फेरि एक दिन थपियो त्यो गर्दाखेरि पनि चार लाख तिस हजार चाहिँ पुग्नु भएन होइन त्यसपछि अब अहिले मिडिया त हामी सबैबाट आइरहनु भएको छ र धेरैजनाको आलोचना चाहिँ के छ भने चाहिँ सायद साठी वर्षभन्दा माथिको व्यक्तिले लगाइदिएको भए हुन्थ्यो भ्याक्सिन भनेर भनिराख्नु भएको छ होइन र सायद हामीले भ्याक्सिन कम्प्लिटली लगाइसकेपछि पनि जोखिममा पर्ने पपुलेसन स्टिल हुनुहुन्छ होइन जनता हुनुहुन्छ hmm. जस्तो अब चौध वर्षभन्दा कमको नानी बाबुहरूलाई लाउन मिलेन र त्यही अनुसार सर्टन हेल्थ कन्डिसन भएको व्यक्तिहरूले पनि भ्याक्सिन लाउन मिलेन प्रेग्नेन्ट वुमेनहरूले लाउन मिलेन होइन सो त्यो भएको कारणले गर्दाखेरि पनि धेरैजनालाई भ्याक्सिन लाउनु भएको छ भने पनि जोखिममा भएका ग्रुप त्यत्तिकै नै हुन्छन् नै हुन्छन् होइन त्यो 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 सेडमा पर्ने पपुलेसन जहिले पनि हुन्छ नि सो त्यो पनि छ समस्या र त्यही अनुसार हेर्ने हो भने नेपालको पपुलेसनमा अट्ठाइस पर्सेन्ट चाहिँ बच्चाहरू हुनुहुन्छ होइन सो बाल बालिकाहरू जस्तो चौध पर्सेन्सभन्दा कममा पर्नुहुन्छ भनिसकेपछि बहत्तर पर्सेन्टलाई चाहिँ भ्याक्सिनेसन लाउनु पऱ्यो होइन अब यो बहत्तर पर्सेन्ट पपुलेसनले कहिलेसम्म भ्याक्सिन लाएर भ्याउँछ भन्ने कुरा ठेगाान छैन होइन सायद निकै नै समय लाग्छ तर फेज फेज गर्दै क्वान्टिटी अफ भ्याक्सिन्स नेपाल नै भन्ने आश्वासन हामीले पाएका छौँ र त्यही अनुसार रोल आउट होस् र समयमै मान्छेले भ्याक्सिन लाउनु पाए चाहिँ राम्रो हो यस अब जुन चाहिँ फर्स्ट फेजमा चाहिँ अब लाइन वर्कर्स स्पेसली हेल्थ वर्कर्सहरू त्यस त्यसका साथ साथै हाम्रो सरसफाइमा संलग्न जति पनि अब मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ फोकस गरेर त्यसका साथ साथै हाम्रो चाहिँ कारागारमा बस्नुहुने मा कैदीहरूलाई चाहिँ उहाँहरूको चाहिँ जुन प्रकारको चाहिँ अब त्यहाँ नम्बर्सहरू छ त्यसलाई फोकस गरेर उहाँहरूलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखिएको थियो होइन अब सेकेन्ड फेजमा चाहिँ अब चाहिँ अब पब्लिक अफिसेसहरू जता चाहिँ मान्छेको आवत जावत धेरै हुन्छ ए एउटा इन्डिभिजुअलले दिनमा धेरै मान्छेहरूसँग गर। चाहिँ उहाँहरूले चाहिँ इन्टरेक्ट गर्नु गरिराख्नुपर्ने ठाउँहरू छ जस्तो ब्याङ्कहरू भयो पब्लिक अफिसेसहरू गभर्मेन्ट अफिसेसहरू त्यहाँको स्टाफहरूलाई चाहिँ अब टार्गेट गरेँ सेकेन्ड फेजमा उहाँहरूलाई चाहिँ इन्क्लुड गर्ने भनेर भनिएको छ होइन सो यसै गरी अब जोखिम छ जोखिमलाई हेरेर चाहिँ उहाँहरूले चाहिँ छुट्याइराख्नु भएको छ सो कतिले लाग्छ होला सा सायद अरू ठाउँको mm -hmm. मान्छेहरूलाई पनि सेकेन्ड फेजमा सायद चाहिँ अब इन्क्लुड गरिदिनु भएको भयो भने त्यो जस्तो पनि लागिरहेको छ होला सो so, मेबी तपाईँहरूको पनि केही छ होला कि अब सेकेन्ड फेजमा चाहिँ अब यो एज ग्रुप अर यो ठाउँको मान्छेहरूलाई चाहिँ इन्क्लुड गर्यो भने चाहिँ जोखिम घट्न सक्छ भन्ने केही कुराहरू छ भने जस्ट टु व्याट नो त्यसको लागि जस्ट डाइला नम्बर्स फाइभ वान नाइन टू जिरो जिरो टू एन्ड फाइभ वान नाइन टू जिरो जिरो थ्री गिभस अ कल एन्ड गिभ यो ओपिनियन र अब पहिलो चरणको जुन चाहिँ भ्याक्सिनेसन प्रोग्राम थियो त्यो फ्रन्टलाइन वर्कर्सहरूकै बारेमा मात्र पनि कुराकानी गरौँ नेपालमा यस्तो ग्रामीण क्षेत्रहरू छ जहाँ चाहिँ सायद त्यो ठाउँसम्म भ्याक्सिन पुगेको पनि छैन हरेक प्रदेशमा पुग्यो तर कतिपय ग्रामीण ठाउँमा पुगेन सो मान्छेले भ्याक्सिन लाउन पनि गाह्रो छ उहाँलाई होइन सो सबै फ्रन्टलाइन वर्कर्सहरूले आजको दिनसम्म भ्याक्सिन लगाइसक्नु भयो भनेर भन्न पनि सकिँदैन यो छ र अब अर्को कुरा आउँछ सेरो सेरोस्टडिजको हाम्रो देशमा अब यसलाई सर्ट टर्ममा सेरो स्टडिज पनि भनि भनिन्छ सेरो सर्वे पनि भनेर भनिन्छ तर फुल फर्म चाहिँ सेरो प्रब्लन्स सर्भे भनेर भनिन्छ अब यो सेरो प्रोभलेन्स स्टडी चाहिँ विश्वभरि विभिन्न देशमा धेरै अगाडिदेखि सुरु गरिएको थियो नेपालमा पनि सेप्टेम्बर ताकातिर दसैँतिरबाट चाहिँ यो सुरुवात पनि गरियो भयो स्टडिज हेर्नुहोस् भयो नभएको होइन भयो भने तर एकदम कम मान्छेलाई टार्गेट गरेर गरियो हरेक प्रदेशमा चार सयजनाको हारिमा गरेर चाहिँ टेस्ट गरिएको थियो अरू सात सय हामी कन्फ्युज अब दिस नम्बर तर जति नम्बर हो त्यो एकदम कम थियो र अब नेपालको सर्टिन पपुलेसनमा छ भने चाहिँ देखियो अब इन्डियामा त अहिले तेस्रो चरणसम्म पनि भइरहेको छ टेस्ट इन्डियाको तेस्रो चरणको टेस्ट हुँदाखेरि अलमोस्ट एक्काइस पर्सेन्ट इन्डियाको एक्काइस पर्सेन्ट पपुलेसनमा चाहिँ कोभिड छ है भन्ने कुरा पुष्टि भयो अब नेपालमा सेरो स्टडिज नै भएको छैन पिसिआरको टेस्टको अन्तर्गतमा लाइक नाइन्टी पर्सेन्ट रिकभर्ड नाइन्टी एट पर्सेन्ट भनेर भनेको छ जुन चाहिँ थेट लाइक डेटा होइन अब स्टडी गर्न किन जरुरी छ भनेर भन्नुहुन्छ भने कुन ठाउँमा चाहिँ कोभिड एकदम ग्रस्त छ त था, कुन ठाउँमा चाहिँ एकदमै धेरै फैलिएको छ त यो हाम्रो थाहा नै छैन क्या जुन जुन ठाउँबाट मान्छे जचाउन आउनुहुन्छ जुन जुन ठाउँबाट पिसिआर गर्न आउनुहुन्छ ए त्यो यसलाई यति लाग्यो यता यति लाग्यो यो अञ्चलमा यति छ यो अञ्चलमा यति छ तर ए भनौँ न यो ठाउँमा यो प्रदेशमा यति छ के को आधारमा पिसिआर टेस्टको आधारमा yes. र जुन चाहिँ त्यो डेटा होइन त्यसरी गर्ने होइन त्यो डेटा र डेटा निकाल्नु पर्दाखेरि चाहिँ सेरो स्टडिज गर्नु पनि एकदमै जरुरी हुन्छ तपाईँले ऱ्यान्डमली मान्छेहरू भेट्नुहुन्छ अब कति कति ऱ्यान्डम राखिन्छ दुई हजार भेट्ने पच्चिसै भेट्ने तिन हजार मान्छे भेट्यो तिन हजार मान्छेको ब्लड स्याम्पल लिएर त्यसपछि जुन चाहिँ स्टडी गरिन्छ त्यसबाट थाहा हुन्छ नि त कुन ठाउँमा कति धेरै छ र मान्यौँ एक्सवाइजी प्रदेश नम्बर एकै कुराकानी गर्नु इक्जाम्पल मात्र है फेरि गाइस र प्रदेश नम्बर एकमा गरियो अरे सर्टेन कम्युनिटीमा गरेर गरियो अरे एउटा सर्टेन कम्युनिटी वा सर्टेन ओडामा गऱ्यो भने अब त्यो ओडामा कतिको मान्छेलाई इन्फेक्टेड छ छ छैन देखिन्छ नि त सो यसरी सेरो स्टडिज गरिसकेपछि जब भ्याक्सिन आइरहेको छ जुन ठाउँमा चाहिँ सबभन्दा बेसी इन्फेक्टेड मान्छेहरू हुन्छ वा जुन चाहिँ ठाउँमा छ जुन चाहिँ ग्रुपमा छ जुन चाहिँ कम्युनिटीमा छ यसरी चाहिँ त्यो कम्युनिटीलाई फोकस गरेर चाहिँ सुरुमा चाहिँ भ्याक्सिन त्यहाँ रिलिज गर्न सकिन्छ होइन सो विश्वतिर गरिरहेको तरिका यही नै हो तर हाम्रो देशमा यो तरिकाले भएको छैन र किन भएको छैन म बुझ्दिनँ र सेरो स्टडिज अहिलेसम्म किन नगरिएको दोस्रो चरणमा भन्ने कुरा पनि बुझिएकै नै छैन किनभने नेपालको जुन चाहिँ सिस्टम छ क्यान बी ट्रस्टेड जस्तो लाग्छ क्या बेला बेलामा जस्तो अब हाम्रो देशमा चाहिँ सेरो स्टडिजहरू गरायो होइन त्यतिखेर हामी लकडाउनमै थियौँ अनि उहाँहरूले चाहिँ विभिन्न प्रदेशमा गएर आफ्नो त्यो काम गर्नुभयो अनि त्यो एकदमै राम्रो कुरा थियो तर सेरो स्टडिजको इम्पोर्टेन्स अहिलेको टाइममा धेरै बढेर आउँछ किन भन्दा अहिलेको टाइममा सबैतिर लाइफ नर्मल भइसकेको छ वी क्यान सी द मुभमेन्ट अफ द पिपल एन्ड द केयरलेसनेस अफ द पिपल होइन हामी त्यही माथि नेपालीहरू हामीहरू त अब के भन्छौँ हामी सबै कुरा पचाउँछौँ भन्दै हिँडिरहेका छौँ सो यस्तो बेला चाहिँ सरकारले चाहिँ सेरो स्टडिजमा चाहिँ धेरै ध्यान दिनुपर्ने अवस्था थियो बिकज उहाँहरूले जुन आफ्नो भ्याक्सिनको चाहिँ प्रोग्राम छ त्यसलाई अझ धेरै इफेक्टिभ वेमा चाहिँ उहाँले चाहिँ लग्न खोजिराख्नु भएको छ भनेपछि यो सेरो स्टडिजहरू चाहिँ अझ धेरै इफेक्टिभ वेमा चाहिँ गर्न धेरै नै जरुरी छ बिकज हामी के बिसनेस गरिरहेका छौँ कतै न कतै हामीलाई पनि थाहा छ तर हामीलाई मतलबै छैन बिकज जुन दिनसम्म आफूले असर पर्दैन त्यो दिनसम्म हामीलाई केही कुराको पनि वास्ता हुँदैन सो यसको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ अब को माथि आउँछ भन्दाखेरि गभर्मेन्टले चाहिँ कसरी चाहिँ फुल अन इफेक्टिभ वेमा चाहिँ आफ्नो भ्याक्सिनेसन प्रोग्रामहरूलाई चाहिँ अगाडि लग्न सकिन्छ भन्ने कुराप्रति ध्यान दिनुपर्ने कुरा, कुरा. रहेछ हम्बल रिक्वेस्ट हम्बल हम्बल अनुरोध छ स्वास्थ्य मन्त्रालय सेरो सही गराउन एकदमै जरुरी छ र सकेसम्म छिटोभन्दा छिटो गराए चाहिँ निकै नै राम्रो हुन्थ्यो र एक चरणसम्म जो वर्कर्सहरू हुन्छ उहाँले ट्रेनिङ पनि पाइसक्नु भएको छ कसरी गर्ने के गर्ने भनेर होइन सो डब्लुएचओदेखि लिएर विभिन्न अर्गनाइजेसन नेपालमा आएर त्यसपछि ट्रेन गरेर त्यसरी नेपालको विभिन्न ठाउँमा पठाइयो स्याम्पल कलेक्ट गरियो ल्याइयो होइन र त्यतिखेर जति सेम्पल ल्याइयो आई थिङ्क नेपालको कन्ट्याक्समा त्यो एकदम कम mm -hmm. थियो जति स्याम्पल कलेक्ट गरियो र अब दोस्रो चरणमा सेल्भ प्रोभरेन्स सर्भे गर्ने हो भने धेरै नम्बरमा गर्नुपर्ने जरुरी छ त्यो भयो भने भ्याक्सिनेसनको रोलआउट पनि त्यही अनुसार यो क्षेत्रमा अलिकति बेसी नै इन्फेक्सन रहेछ यो क्षेत्रमा अलिकति धेरै पुस्ट गर्नुपर्छ भन्ने हिसाबले थाहा हुन्छ म्यानेज गर्न सकिन्छ होइन अब आई नो दे आर पिपल हु नो मच मोर अबाउट मी र दे आर लर अफ पिपल हु वान डु थिङ्ग्स डिफरेन्टली अब जो भायोलोजी पढेको डक्टर्सहरू हुनुहुन्छ होइन र यही फिल्डमा काम गरेको व्यक्तिहरू हुन्छ सायद उहाँहरूले पनि चित्त बुझिरहेको छैन होला जसरी भ्याक्सिनेसन रोल आउट भइरहेछ जसरी काम भइरहेछ हुन्छ नि सो त्यसमा पनि धेरै कुराहरू छन् जुन चाहिँ एउटा प्रोसिडर फलो गरेर गएको भए राम्रो हुन्थ्यो जुन चाहिँ प्रोसिडर अहिले फलो भइराखेको छ आई डोन्ट थिङ्क The random result around those like likely to If people have to wait, but anyways, I like this time waiting for a commercial break. We'll catch you guys after that. <laughs> <laughs> Finest fabrics, exceptional tailor-made for classy and slim fit. हेन्द्र नगर अतरिया सुटगढी धनगढी र सुटमान्डु नारायण गोपाल चोक महाराजग काठमाडौँ भोरो प्लस एउटा यस्तो क्रिम जो निभाउँछ अनेक रोल्स भोरो प्लस सो आज धेरै कुराकानी गऱ्यौँ भ्याक्सिनेसन रोलआटको बारेमा कुराकानी गऱ्यौँ फर्स्ट फेज सेकेन्ड फेज भन्नु जसरी आइरहेछ त्यसको बारेमा र सायद कतिजना त अझ पनि होइन भ्याक्सिन लाउँदैन भनेरै भइसक्नु भएको छ होला इट्स इट अप टू यु गाइस तर सकेसम्म लगाए राम्रो होइन त्यो चाहिँ अब ट्रस्टै छैन विश्वासै छैन भने तपाईँहरूको आफ्नो व्यक्तिगत इच्छा हो होइन सो सकेसम्म लाउनु होला भनेर अनुरोध गर्छौँ र त्यसपछि अर्को भनेको सेरो सेरोसर्भे हुन एकदमै जरुरी छ धेरै ढिलो भएको छैन अझै पनि गर्न सकिन्छ होइन सो छिटो भन्दा छिटो सेरो सर्भिस गर्यो भने चाहिँ भ्याक्सिन रोल जब भ्याक्सिन रोल आउट गरिन्छ दोस्रो चरणको आइसकेपछि त्यसमा धेरै सहजता हुन्छ र त्यही अनुसार जो आवश्यक व्यक्ति छ साँच्चीकै नै कोभिड भ्याक्सिन चाहिने कम्युनिटी हुनसक्छ क्षेत्र हुनसक्छ त्यहाँ चाहिँ कोभिड भ्याक्सिन पुग्छ पनि र धेरै नम्बरमा लगाउनु पनि सकिन्छ होइन सो द्याट थिङ्स लाइक दिस द्याट बी डिस्कस टुडे सो आई होप यु गाइ इज गट लर अफ इन्फर्मेसन टुडे यस अब भ्याक्सिनको बारेमा त यहाँहरूले आफै पनि अब इन्फर्मेसन लिइराख्नु भएको छ होला होइन तर अर्को कुरा के आउँछ भन्दाखेरि अहिलेको टाइममा पनि हामी कोभिड नाइन्टिनसँगै अगाडि बढिरहेका छौँ होइन अघि पनि हामीले मेन्सन गऱ्यौँ होइन धेरै एज ग्रुपहरू छ जसलाई चाहिँ अब यो भ्याक्सिन लगाउन नमिल्ने अवस्था छ सो उहाँहरूको सेफ्टीको लागि पनि हामीले अलिकति अलि रेस्पोन्सिबिलिटी चाहिँ लिउँ त्यसै गरी नै अगाडि बढौँ अहिलेको टाइममा पनि सेफ्टी प्रोटोकल्सहरूप्रति केयरलेस नगरौँ सो यो कुरा चाहिँ प्लिज विचार गरिदिनु होला भनेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ बिकज हो हामी त भ्याक्सिन लगाउला त्यो कोभिडले हामीलाई छोइसके पनि हामीलाई धेरै असर नगर्ला तर जुन चाहिँ अहिले पनि त्यो भ्याक्सिन लगाउन नमिल्ने ग्रुपहरू छ उहाँहरूको बारेमा अलिकति सोचिदिनुहोस् भनेर हामी हरेक दिन तपाईँ समक्ष आग्रह गर्न चाहन्छौँ भन्दै कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ सो सेभ अदर्स टेक केयर अफ सुरक्षित भएर बस्नु होला र कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोस् hello lovely people this is me neelam shan and if you do watch our show and love it then do watch our episodes uh, in kantipur tv's youtube channel so do like it share and subscribe and also don't forget to like our facebook page which is called kantipur